यो क्वेशनहरु मेन्सुरेसनबाट लिएको हो। धेरै नै डिमान्ड भएर मैले क्वेशन आजदेखि मेन्सुरेसनबाट स्टार्ट गरेका छौं। सो क्वेशन नम्बर 1 मा हेर्न सकिन्छ, फाइन्ड द भोल्युम अफ द गिवन सलिड। हामीलाई यो एउटा डायग्राम दिएको छ र यहाँबाट हामीले भोल्युम फाइन्ड आउट गर्नुपर्ने। भोल्युम फाइन्ड आउट गर्नको लागि फर्स्ट अफ अल के गर्नुपर्छ, यसलाई डिवाइड गर्नुपर्छ दुईटामा और तीनटामा। यहाँ सपोज हामीले यहाँ ड्र अन्डरलाइन गर्ने अनि यो सेक्टर ए भनौं, यसलाई पार्ट बी और सेक्टर बी र यसलाई सी भन्ने हो। त्यसपछि हामीले एरिया फाइन्ड आउट गर्ने और डाइरेक्टली भोल्युम अफ ए, भोल्युम अफ पार्ट बी एन्ड भोल्युम अफ सी गर्दा पनि हुन्छ, नभए एरिया फाइन्ड आउट गरेर हाइट सँग मल्टिप्लाई गर्दा पनि हुन्छ। म दुईटै वे यसलाई गरेर देखाउँछु। यहाँनिर फर्स्टमा भोल्युम अफ ए, सेक्टर ए, एल इन्टु बी इन्टु एच हुन्छ। सो भोल्युम अफ पार्ट ए के हुन्छ, फर्मुला के हुन्छ, एल इन्टु बी इन्टु एच हुन्छ। फर्मुला एल इन्टु बी इन्टु एच, एल इज इक्वल टु यहाँदेखि यहाँसम्म भनेको एल हो। यहाँदेखि यहाँसम्म कति हुन्छ, यहाँ 4 छ भने यो पनि 4 हुन्छ। सो 4 लेख्ने इन्टु बी, बी भनेको यहाँदेखि यहाँसम्म हो, यहाँदेखि यहाँसम्म मात्र हो, माथिसम्म होइन, किनभने यो पार्टको मात्र लिँदैछौँ हामी। यहाँदेखि यहाँसम्म कति छ, यो 3 छ भने यो पनि 3 हुन्छ। सो 3 लेख्ने। हाइट, हाइट भनेको यो यताको, यो साइडको 10 लेख्नुपर्छ। ओके, जस्ट मल्टिप्लाई गर्ने कति हुन्छ, 4 3 जा 12, 12 इन्टु 10 कति भयो, 120 सेन्टिमिटर क्यूब लेखौँ। ठिक छ। अब भोल्युम अफ बी को, भोल्युम अफ पार्ट बी को अब हेर्नुहोस् है, यहाँ के हुन्छ, यहाँदेखि यहाँसम्म भनेको एल, एल कति हुन्छ, यहाँ 4 छ भने यो पनि के भयो, 4 भयो। सो 4 लेख्ने। ओके, बेस, बेस भनेको ब्रेथ भनेको यहाँदेखि यहाँसम्म, बी भनेको यो यति मात्र है, यति मात्र, यहाँदेखि यहाँसम्म ब्रेथ, यहाँदेखि यहाँसम्म भनेको यहाँदेखि यहाँसम्म 3 छ, 3 छ। सो यो पनि 3 भयो। यहाँदेखि यहाँसम्मको कति छ, यो पनि 3 छ। यसको अपोजिटमा हेर्ने 3 छ भनेपछि यहाँदेखि यहाँसम्म 3, यहाँदेखि यहाँसम्म 3, 3 + 3 के हुन्छ, 6 हुन्छ। सो ब्रेथ कति भयो, 6। हाइट भनेको एउटै मात्र हुन्छ, यो 10 अनि 10 लेख्ने हो। जस्ट क्याल्कुलेट गर्ने कति हुन्छ यो, 6 4 = 24 इन्टु 10 गर्दाखेरि 240 सेन्टिमिटर क्यूब। अब पार्ट सी को, भोल्युम अफ पार्ट सी, फर्मुला सेम हुन्छ, एल इन्टु बी इन्टु एच। एल, एल भने यहाँदेखि यहाँसम्म एल कति, यहाँदेखि यहाँसम्म कति छ, अब यो र यो इक्वल हुन्छ, यो र यो इक्वल हुन्छ। यहाँ 4 छ भने यो 4 भयो र यो पनि 4 हुन्छ, त्यही भएर एल इज इक्वल टु 4 भयो। बी, बी भनेको यहाँदेखि यहाँसम्म ब्रेथ, ब्रेथ कति छ, 3। सो 3 लेख्ने इन्टु हाइट, हाइट भनेको यो स्लाइन्ट हाइट जुन स्लाइन्ट छ 10। सो 10 लेख्ने। अब यो मल्टिप्लाई गर्ने 4 3 जा 12, 12 इन्टु 10 कति हुन्छ, 120 सेन्टिमिटर क्यूब। अब भोल्युम फर्मुला युज गर्नुपर्छ। यहाँ भोल्युम अफ सलिड, भोल्युम अफ सलिड, भोल्युम अफ सलिडमा के गर्ने, भोल्युम अफ पार्ट ए, भोल्युम अफ पार्ट बी, भोल्युम अफ पार्ट सी। यसको भोल्युम, पार्ट बी को भोल्युम, पार्ट सी को भोल्युम तीनटै एड गरिदिने। सो 120 प्लस 240 प्लस 120, यो तीनटै एड गर्दाखेरि कति हुन्छ, यहाँनिर 4 5 6 7 8 अनि 2 3 4, 480 सेन्टिमिटर क्यूब। सो भोल्युम अफ दिस सलिड इज इक्वल टु 480 सेन्टिमिटर क्यूब। यु विल स्कोर 4 मार्क्स। यस्तो खालको क्वेशनबाट तपाईँ 4 मार्क्स रिसिभ गर्न सक्नुहुन्छ। इफ यु अन्डरस्ट्यान्ड, प्लिज हिट द लाइक बटन। न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला एन्ड डु नट फर्गेट टु शेयर विथ द फ्रेन्ड्स। थ्याङ्क यू।